नमस्कार मित्रहरू, यो आज 7 दिनको हुँदैछ। 7 दिनमा अब यसको रिजल्ट अस्तिको भन्दा धेरै कुहिसकेको छ। आज हामी यसलाई पल्टाउँदैछौँ एकपल्ट, पहिलोचोटि एक हप्तामा। अब यसलाई पुनः 20-21 दिन अझै यसरी नै राखेर पल्टाउनुपर्छ, अनि यसमा डिकम्पोजर पनि हालिराख्नुपर्छ। मल बनेको होला सायद। यसले सजिलो हुन्छ कि हातले? त्यही त, यसले सजिलो हुन्छ, त्यही भएर बनाउनु लागेको त मैले। यो मललाई यसै गरी बारम्बार पल्टाइराख्नुपर्छ, एक हप्तामा एकपल्ट। अब हेरौँ यसको रिजल्ट के आउँछ। अहिलेसम्मको हेर्दाखेरि त राम्रै छ, एक हप्ताको प्रोग्रेस हेर्दा। अझै अब 20-21 दिनमा यसको राम्रै नतिजा निस्किन पर्ने हो। छिटो आइज है, यता आइज। गुन्द्रुक जस्तो गनाउनु थाल, गुन्द्रुक जस्तो। प्लास्टिक प्याक के भयो, त्यता चाहिँ बढी सेतो छ। तातो छ, चिसो बनाउँछ यो गोबरले आफै तात्छ क्या। तर
Yata. माछा खानालाई पानी आस बसेको थियो अनि टिन ठटाउनु पर्छ यसरी यसलाई तलको माथि माथिको तल छेउकोलाई बिचमा हाल्दै पल्टाउँदै यसरी नै पल्टाउँदै जाने हो आजको लागि यो भिडियो यतिकै पल्टाउन अझै धेरै बाँकी छ धेरै लामो भिडियो हुन्छ त्यही भएर थोरै पल्टाएर आजलाई समाप्त पार्छु अर्को हप्ता फेरि भेट हुनेछ आजको यस भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला मन पऱ्यो भने अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद